नै त गाइस हाम्रो चाहिँ यहाँ नरेन्ची अब के हुन्छ गाई भन्नु त कतिवटा टोल भयो छ अरे पाँचवटा टोल छ अरे तर कसले टिप्छ अरे केही थाहा छैन होइन टिपेपछि टिपेपछि भनौँ लाइ त हामीले टिप्यो भने चाहिँ देखाउनेछौँ हामी होइन अरूले टिपे पनि देखाउनेछौँ ल है त पिसाब हाम्रो पछाडि हुन्छ सबजनालाई एकदमै बिग रेस्पेक्ट होइन बिग सपोर्ट होइन हाम्रो लागि नगरिदिनु होला होइन बिचमा आउने उफार दिने हो झगडा चाहिँ नगरिदिनु होला ल सेफ्टी गाइस यो यो नरेल आयो यो गाइस ओ नरेल आइसक्यो यो हातहरूलाई दे भाइ हाकुट ल यो हातहरूलाई दिनु भाइ हामी फलो गर्छु सब्सक्राइब गर्नु नयाँ नयाँ भिडियो केटा हो आइसक्यो है त त्यहाँ गएर आउँछु म हुन्छ आइसकेको छ है त ल ए सबजना नरेल आइसकेको छ है त गाइस ल है त गाइस अब चाहिँ यहाँ नरिवल चाहिँ कसले टिप्ने कुरा भइरहेछ गएर सल्लाह यो सपोर्ट गरिदिनु पर्यो सरहरूले सपोर्ट चाहिँ दिनु पर्यो त्यो झगडा चाहिँ गर्ने होइन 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 मनिष त आफै आफै दौडिने हो होइन त्यो यहाँ हर्ला नि भने होइन हो यो समाउने टोलियो हामी समाउने हो चराउने हो माथि चढ्ने सानोमा गाइस म अगाडि छु कलाएर चिम भइरहेछ मजा आइरहेछ ढोकिसिया छ अलिकति यहाँ केटाहरू नि यहाँ छ है टन्ने छ यहाँ बाजे दर्शन गर्ने रे अलिकति यो रोन यो टक्क लगाएर आज चाहिँ होइन नरिवल टिप्नुपर्छ है केटा हो घर लानुपर्छ लुकाएर ल है त यहाँ विराट भाइ चाहिँ देउतालाई ढोक्दैछ ल देउतालाई ढोकिसिया अर्को सबजनाले त्यहाँ मान्छे चाहिँ ट्रक लगाएर माथि चढिसकेको छ है अब चाहिँ यहाँ चाहिँ भ्लग उता गएर बनाउनु पर्ने हुन्छ मोबाइल माथिबाट लगाएर चढेपछि मोबाइल झर्न सक्छ होइन Thank you.
है त यहाँ नरिवल झर्न लाग्छ तर कता झर्छ थाहा छैन है त
भाडा परेर के भइसक्यो।
होइन मिलनलाई उपर राखिरहेछ हानिरहेछ गाइस यार अहिले चाहिँ एकछिन झगडा भएर यहाँ अलिकति शान्त भएको छ अहिले चाहिँ होइन अहिले चाहिँ फर्स्टै झगडा भइदिएर क्या होइन अब हान्न चाहिँ पाएन होइन यहाँ मुखै झन्डै मुख छानालाई ल फेरि भन्नु अघि भर्खर चाहिँ यहाँ अलिकति हुन्छ नि हल्का खत्रै झगडा भयो होइन पुरुषी यताउति सामान सामान हान्यो होइन तर अब त्यस्तो चाहिँ गर्न नहुने हो जात्रा हो रमाइलो गर्ने हो तर त्यस्तो चाहिँ नगरिदिनु होला यो भिडियो चाहिँ के तपाईँहरूसम्म पुग्यो भने त्यस्तो नगरिदिनु होला अर्कोचोटिदेखि अहिलेको लागि चाहिँ ल ड्यानियल गर है त तिमी याद गर्नु पऱ्यो फेरि बवाल हुन्छ ओए ल किट्न पाएन यस्तो गर न यस्तो ए सही हो ल तिमीहरू पनि केही भन्नुपर्छ अघि न अघि न अघि न गए ल राकेश अघि न त खै किटा खायो खानेले नखानेले हाम्रो केटाहरू चाहिँ चार पाँचजना घाइते छ होइन भाइहरूलाई लागेछ होइन दाइहरूलाई हान्न सक्दैन भाइहरूलाई त हान्नु हुने होइन हो क्या हो म आइदिन सक्छ सक्छ होइन होइन ल एउटा रथ घुमेर आइदिउँ एक राउन्ड रथ घुम्दिउँ रथ घुम्दिउँ न एक राउन्ड ब्लक गर्दै एकचोटि चाहिँ रथ घुम्दिउँ हामी नलजाउँ डानेल होइन हामी ए बाल्यो भने हामीलाई बाले छ डाइनोहरू पनि विनर हारेछ तँलाई मैले कति बजी बोला तिमीहरू बत्ती बाल्न ल खै बाल भगवान्को नाममा उसले बत्ती बाल्न लागिरहेछ होइन डाइनो है ल घुम्न आने ऊ आइज है ल घुम्छ हामी ल हामी चाहिँ अब आइज ल हाम्रो यहाँ हाम्रो यो चाहिँ यो कर्णामै हो होइन हाम्रो रातो मसिनानाथ सबैले एकचोटि आएर धोकिदिनु पऱ्यो हाम्रो पाटनमा छ अब भोलि बिहान होइन भोलि बिहान चाहिँ लेडिजहरूको पालो होइन यहाँबाट ऊ त्यहाँ त्यहाँसम्म लान्छ केटीहरूले तान्छ है भोलि बिहान 5 बजे भोलि केटीहरूको पालो हुन्छ हाम्रो मात्र कति होइन ल सही हो ल सबैले अब यहीँबाट हेरेर भयो भने धोकिदिउँ है ल जय श्री कर्ण आयो म है ल सबैलाई सबैलाई हटली मोस्ट वेलकम छ होइन आउनु पऱ्यो एकचोटि देउता धोक्नु पऱ्यो सबैजनाले होइन अगाडि चाहिँ हामी कम्प्लेक्सभित्र छिर्दैछौँ होइन यस त्यही हो ल ल सही हो केटा हो हेर्दै गर्नु पऱ्यो है त ल बाई बाई मलाई केही भन्नु छैन अहिले चाहिँ होइन ल अब चाहिँ हामी नलजाइकन नडराइकन कम्प्लेक्सभित्र छिर्दैछौँ ल केटा स्टे ट्युन बाई बाई चाँडै भेट्नेछौँ चाँडै भेट्ने ओके लेट्स गो